त्यस कारण त राजदाय भएको हो. राज राजदायलाई छाती खोलेर हामी महानायक किन भन्छौँ त? उहाँको लगानी त हामीलाई थाहा छ नि त. अहिले तपाईँ आफै हेर्नुहोस् न, अहिले घरमा चाहिँ बजारमा एउटा कुनै चिज आयो भने पुरानो कलाकारको सपोर्टमा सबै दर्शक हुन्छ. ती नयाँहरू अहिले आएर आफूलाई नयाँ अब त्यो सोकल भयङ्कर भन्नेहरू सोकल बाबु आमा गुरु भनेको त ठुलो कुरा हो. यसमा प्रश्न गरिरहनु पनि कुरै छैन कि, कुरै छैन. चलेको कुराहरू सबै हाइजेनिक हुन्छ भन्ने होइन. अब आज राजेश दाई जो हाम्रो आदरणीय महानायक दाई हुनुहुन्छ, उहाँले चाहेको भए उहाँले जति भने नि पठाइदिन्थ्यो, किनभने उहाँको टाउकै बिग्थ्यो. उहाँ यस्तो मान्छे इन्डस्ट्रीलाई माया गर्ने, उहाँले पैसै बढाउनु भएन. नमस्कार, हार्दिक मिडियामा तपाईँलाई धेरै धेरै स्वागत छ. हार्दिक मिडियाको आजको यो भिडियोमा हामी महानायक राजेश हमालकै चर्चा गरिरहेका छौँ. महानायक राजेश हमाललाई दिएको जुन उपाधि छ, यो उपाधिलाई लिएर विभिन्न समयमा विभिन्न व्यक्तिहरूले टिका टिप्पणी गरिरहेको हामी पाइरहेका हुन्छौँ. तर वास्तवमा महानायक राजेश हमाल महानायक कसरी हुनुभयो त, यो बारेमा हामी सबैले बुझ्न चाहिँ जरुरी छ. विगत 25 वर्षभन्दा लामो समय बिताइसक्नु भएको छ महानायक राजेश हमालले, र यसैबीच महानायक राजेश हमाललाई सम्मान स्वरूप अर्का नायक रमेश सुप्रेतीले कसरी हेर्नुहुन्छ, महानायकको बारेमा के कस्तो कुरा गर्नुहुन्छ, आजको यो भिडियोमा हामी तपाईँलाई यो बारेमा जानकारी दिँदैछौँ. लोकप्रिय कलाकार, नायक एवं निर्माता रमेश सुप्रेतीसँग हामीले विभिन्न विषयमा कुराकानी गरेका थियौँ, र त्यो भित्र चाहिँ महानायक राजेश हमाललाई रमेश सुप्रेतीले कसरी लिनुहुन्छ, कसरी हेर्नुहुन्छ, कसरी सम्मान गर्नुहुन्छ, यो विषयमा आजको यो भिडियोमा हामी तपाईँलाई जानकारी दिँदैछौँ. उहाँसँग हामीले अडियोमा गफ गरेका छौँ, यो तपाईँलाई हामी यस भिडियोमा सुनाउँदैछौँ. त्यतिखेर त केही पनि थिएन नि त, जतिखेर केही थिएन यी तिनजना खम्बार हुनुहुन्थ्यो, भुवन केसी, शिवदाई, राजेश हमाल दाई. अनि हामी राजेश हमाललाई यिनीहरूलाई हेरेपछि हामी पनि फिल्ममा काम गर्ने भन्ने किसिमको एउटा सोच बन्यो. फिल्म इन्डस्ट्रीभित्रकै कुरा, तर जो सेलिब्रेटी र फेरि दर्शकहरू बिचको जुन छ नि एकदमै घनिष्ठ, एकदमै माया प्रेम, होइन, दर्शकले तपाईँलाई गर्ने, जस्तै अहिले दर्शकले महानायकलाई गरिरहनु भएको छ. यस्तो हो, त्यो बेलामा त हर चिज अर्ग्यानिक थियो, अहिले जम्मै हाइब्रिड आयो कि. अहिले तपाईँ आफै हेर्नुहोस् न, अहिले घरमा चाहिँ बजारमा एउटा कुनै चिज आयो भने पुरानो कलाकारको सपोर्टमा सबै दर्शक हुन्छ. तर ती नयाँहरू अहिले आएर आफूलाई नयाँ अब त्यो सोकल भयङ्कर भन्नेहरू सोकल, मैले त्यस्तो भयङ्कर त कोही पनि देखाएको छैन, नभए त म भयङ्कर भनि नै हाल्छु फेरि, म स्ट्रेट मान्छे हो. आफै सोकल चाहिँ म भयङ्कर भन्ने मान्छेहरूले पनि नस्विकार देख्दा, जस्तो कस्तो भने मेरो बाउ चाहिँ तपाईँको चाहिँ जाहिर खान्छ व्यापार गर्थ्यो, भयङ्कर टप थियो, ह्यान्डसम थियो, यो पछि बाउ रोग लाग्यो अथवा बुढो भयो, बाउ रिटायर हुन लागिरहेछ, त्यो भने छोराहरूले के उनीहरू सक्षम बोल्यो भन्दामा बाउलाई बाउ नमान्ने, बाउ त बाउ नै हो नि, बाउआमा गुरु भनेको त ठुलो भयो नि. यी तिनवटा कुरोहरू त मान्नुपर्छ, यदि तपाईँ साँच्चै नै चाहिँ जीवनमा केही कुनै एउटा राम्रो संस्कारबाट तपाईँ हुर्किनु भएको छ भने त एकपटकको बाउ त बाउआमा र चाहिँ तपाईँको चाहिँ गुरु भनेको त ठुलो कुरा हो, होइन. यसमा प्रश्न गरिरहनु पनि कुरै छैन कि, कुरै छैन. आदरणीयहरूलाई आदर गर्नुपर्छ, तपाईँ कसैलाई माया गर्नुहुन्छ, तपाईँ कसैलाई सम्मान गर्नुहुन्छ, अनि तपाईँले त्यो तपाईँले डिजर्भ गर्नुहुन्छ. न तपाईँलाई कन्ट्रोभर्सी अथवा भाइरल हुनुलाई तपाईँ प्याक्ट एउटा कुरो बोलिदिने अनि तपाईँ केही समयलाई त्यो मान्छेले चिन्ला तपाईँलाई, त कालान्तर गर्दा तपाईँलाई मान्छेले हेट गर्छ. सबै मान्छे, कोही पनि मान्छे नम्बर वान भइराख्दैन, सधैँ कोही पनि मान्छे चलायमान हुँदैन, केही समयपछि त्यो फेरि ब्याक टु नर्मल हुन्छै हुन्छ. हेर्नुहोस्, सगरमाथा पुगेपछि त मान्छे तर त्यो झन्डा काटेर झर्नुपर्छ भने चाहिँ जीवन प्रक्रिया नै यही हो. भोलि तपाईँको आफ्टर 5 वर्षपछि तपाईँलाई त फर्केर त्यतातिर मान्छे थुक्दा पनि थुक्दैन. त्यो बाटो अहिले बनाउने हो, आफू चलेको बेलामा, आफू सफल भएको बेलामा, मनभित्र अहिले आफू सफल भएको बेलामा दर्शकहरूको बिचमा, साथीहरूको बिचमा, आफन्तहरूको बिचमा अहिले नै स्थान बनाउनु. सबैजनालाई मेरोलाई विनम्र अनुरोध गर्न चाहन्छु, त्यही नै हो. मेकिङ त अलिकति राम्रो होला, डिजिटल समय छ, अहिले काट्न मिल्छ, हरेक कुरा गर्न मिल्छ. तर जुन कथा, जुन स्टोरी, जुन प्रेजेन्टेसन पहिलेका फिल्महरू हेर्दा तपाईँले भन्नुभयो, अहिले पनि पुरानो एउटा फिल्म निकालेर हेर्दाखेरि मजा आउँछ. होइन, अहिले खालि तपाईँले कुरालाई म कहाँ जोड्यो भने, यो अहिले खालि विज्ञानले फड्को मारेको हो. अहिले टेक्नोलोजी मात्रै राम्रो हो के, प्रविधि मात्रै राम्रो हो, प्रबन्ध भएन. अहिले हामी देशमा, यो देश नेपाल विकास भयो भन्छौँ नि, यो केही विकास भएको छैन. खालि यो अरू सबै यो सिस्टमहरू प्रविधिले, समयले ल्याएको कुरा हो क्या. जस्तो यस्तो मोबाइलहरू हाम्रो त्यो समयले ल्याएको, जति पनि कुराहरू टेक्नोलोजी कुराहरू समयले ल्याएको. जस्तै इन्डस्ट्रीमा पनि डिजिटाइज भयो, कुनै अचम्म नेपालले आविष्कार गरे त होइन नि, तर उहाँहरूले भएर पनि युटिलाइज कहाँ गर्न सक्नु भएको छ भने के, मैले अहिले त हर कोही मान्छेलाई एउटा एक्सपेरिमेन्ट गर्ने एउटा चिज भयो कि,
डायरेक्टर हुने क्वालिटी चाहिँ आर्टिस्ट पनि केही नहुनुपर्ने, जसले पनि लेख्ने, जो पनि स्क्रिप्ट राइटर, जो पनि हिरो, जो पनि हिरोइन, जो पनि भयो के, यो डिजिटाइज भएर भयो, जो पनि डायरेक्टर जुन फिल्म भित्रको गुदी हुन्छ नि त्यही छैन, गुदी नै छैन। अनि तपाईँ आफूले आफूलाई सोचेको कुरा भयङ्कर लाग्छ होइन। अनि एउटा कुरा कस्तो हुन्छ भने व्यापार गर्नु मात्रै ठुलो कुरा होइन भने कहिले काहीँ कुनै चाहिँ जस्तो एउटा मैले कुनै खानेकुरा नाम नभनौँ, नाम भने पनि सबैले रियलाइज गर्नुहुन्छ, त्यो खानेकुरा बहुत चल्छ काठमाडौँमा, तर के त्यो हाइजेनिक हो? होइन नि, चलेको कुराहरू सबै हाइजेनिक हुन्छ भन्ने होइन। यो त क्रिएटिभ काम हो। तपाईँलाई 10 वर्षपछि लागोस् न कि मैले क्या सिनेमा बनाएको थिएँ, मैले क्या सिनेमा बनाएँ यार, पैसा बेसक मैले कमाएन होला अथवा कमाएँ होला, दर्शकले रुचाइदिनु भएन होला अथवा रुचाइदिनु भयो होला, तर 10 वर्षपछि आफू बुढो हुँदाखेरि पनि म बुढो भएपछि पनि म यङ हुँदाको फिल्महरू हेरौँ भन्दा मजा आउनु पऱ्यो नि त। त्यस कारण अहिले हामी चाहिँ कस्तो भने एनी हाउ चलाउ, त्यहाँ भाइरल भएर चलाऊ, जे गरेर चलाऊ, के गर्दा चल्छ सिनेमा, बस कतिवटा फन्डा गर्दा चल्छ, जे फन्डा जति पनि बजारमा भएका अब कुनै गाना भाइरल भएको छ त्यो गाना ल्याएर हालिदिइहाल्छन्, जे गरेर एबिसिडी हुँदा हुँदा तपाईँको जुन हुन्छ नि अब अलिक कति एउटा भाइरल मान्छे भनेको जे पाए त्यही अनाप सनाप बन्ने मान्छे, नराम्रो कुरा गर्ने मान्छे भाइरल हुन्थ्यो नि। तपाईँ राम्रो कुरा बोल्नुहोस् तपाईँको कुरा कसैले सुन्दैन यहाँ, तपाईँ अनौठो अनुहार छ तपाईँको, अनि तपाईँ टिकटक बनाउनुहुन्छ अथवा तपाईँ अनौठो सोच भएको मान्छे तपाईँ आएर आफ्नो के बनाइदिनुहुन्छ तब त्यो भाइरल भयो। अनि त्यो भाइरललाई एक्चुली त के एउटा अघोरी बाबा पनि भाइरल भएको थियो होइन, भन्नु चाहिँ के भने भाइरल हुनु पऱ्यो अनि उहाँहरूलाई पनि प्रयोग गर्ने क्या विज्ञापनमा, अचम्मलाई नि अरे त्यस्तो त हुँदैन, ब्रान्ड भनेको ब्रान्डलाई इन्डोर्स गर्ने भनेको त फरक हो नि त, एउटा ब्रान्डलाई इन्डोर्स गर्ने मान्छे त त्यसमा ड्यासिङ पर्सनालिटी त हुनु पऱ्यो नि होइन, त्यो हिरै हुनुपर्छ भन्ने छैन, समाजको अरू पनि हिरो हुन सक्छन्, समाजमा खालि फिल्मको मात्रै हिरो होइन, समाजको अरू धेरै हिरोलाई पनि तपाईँले त्यो ब्रान्डको इन्डोर्स गर्न सक्नुहुन्छ, तर भाइरल भएका मान्छे त्यो चटकेहरूलाई गर्ने भएन नि त, मेरो भनाइ त्यो। तर हामी यस्तोमा गयौँ अहिले, हाम्रो बजार यसरी सकिँदैछ, तपाईँमा कन्फिडेन्स छैन त अनि सहारा लिनु परेन, तपाईँसँग कन्फिडेन्स तपाईँको बनाएको कुरामा कन्फिडेन्ट हुनु पऱ्यो, अनि नभए त त्यस्तो त्यसलाई ल्याएर तपाईँ एड खेलाइदिनुहुन्छ, ट्रेलर बनाउनुहुन्छ, युज गर्नुहुन्छ, के गर्नुहुन्छ हेरेर मात्रै सक्नु पनि, यो इन्डस्ट्री त हामीले कल्पना गरेको होइन, अथवा हामीले पनि समयमा गरेको कामहरू आजसम्म गरिरहेको छौँ, हामीले 15-20 वर्ष लगानी गरेको र हामीले देखेको सपना, हामीले यो सिनेमामा मैले त सोचेको थिइनँ भने मेरोभन्दा अग्रज पुस्ताहरू राज दाई, भुवन दाई, शिव दाईदेखि अब भनौँ न त्यो पहिला जमाना आमादेखिको फिल्मको जो हुनुहुन्छ होइन, थुप्रो नाम लिएर साध्य हुन्न, सबै अग्रजहरूले लगानी गरेको कुराहरू त यसको लागि त होइन नि, किनभने हामीले पैसा त देखाएको थिएनौँ, हामीले भयङ्कर पैसा हुन्छ सिनेमामा काम गरेपछि, भयङ्कर चाहिँ आर्थिक उन्नति हुन्छ, मेरो चाहिँ म यति घर हुन्छ, यो हुन्छ, त्यो हुन्छ, गाडी हुन्छ, ब्याङ्क ब्यालेन्स हुन्छ, न त्यस्तो केही पनि सोचेको थिएन, एउटा श्रद्धा हो भित्रदेखि, एउटा प्यासन हो, त्यसले गर्दा हामी लागेको हो, आजसम्म लागिरहेको छौँ, नभए त म त बिचमा अमेरिकामा थिएँ, अमेरिकामा हुँदा खाँदै जिन्दगी थियो त, अहिले नेपालमा चाहिँ अमेरिका जानु पर्यो कस्तो छ, म त छोडेर आएको छु, त्यो रिस्क गर्ने कुरा होइन, प्र्याक्टिकलमा गरेर गरिदेऊ भन्छु कि म, रिस्क गर्ने होइन, हर मान्छेको गरेको कुरालाई तपाईँले पोजिटिभली एनालाइसिस गर्नुहोस्। तिमीहरू मिडियामा भाइरल हुन जे पाइँदै नबोल होइन, तिमीहरू आज यहाँ छौ, अबको 2 वर्षपछि मैले अमेरिकाको कुनै स्टेटमा देख्छु तिमीहरूलाई, होइन घमण्ड नगर भाइ, तिमीहरू सबैलाई औकात मैले थाहा छ, त्यस कारण इन्डस्ट्रीलाई बन्दा हुने काम नगर, म त इन्डस्ट्रीको भक्त हो, व्यक्तिको भक्त होइन। तपाईँहरूको समयमा, त्यो बेलाको समयमा कुरा गरिरहेको छु, प्रड्युसरको गोजी हेरिँदै हुन्थ्यो, मतलब तपाईँले जति पैसा लिनुहुन्थ्यो त्यो त्यति नै हुन्थ्यो, चाहे त्यो अरबपति होस् या अरबपति होस् होइन। तर आजकलको हेरिरहँदाखेरि एकदमै हाई डिमान्ड छ, जसले गर्दा चलचित्रहरूको लगानी बढ्यो, मेकिङ एकदमै हेभी हुन थाल्यो भन्छन् होइन। यो अवस्थामा र अहिले जुन COVID-19 छ, योबाट उठाउनको लागि अब यो दुइटै कुरालाई मिक्स गरेर भन्नुपर्दा के छ दाइको? पहिलो कुरा त अहिले तपाईँले आजभन्दा 10-15-20 वर्ष अगाडिको कुरा सम्झाउन लाग्नु कुरा निकाल्नु भइहाल्यो, त्यतिखेर चाहिँ हामीहरूले सबैले इन्डस्ट्रीलाई बहुत माया गर्थ्यौँ, हामीले कहिले पनि डिमान्ड गरेनौँ, मैले त डिमान्डै गरिनँ, अनि पछि पछि चाहिँ अलिकति चाहिँ मैले चाहिँ राम्रो राम्रो फिल्म भन्दा नि जसले बढी पैसा दिन्छ त्यो फिल्म पनि हेरेँ मेरो कुरामा चाहिँ। अब आज राजेश दाई जो हाम्रो आदरणीय महानायक दाई हुनुहुन्छ, उहाँले चाहेको भए आज जुन मान्छेले 35-40 लाख 20 लाख 25 लाख भन्छन् नि, उहाँले जति भने नि पैसा दिन्थ्यो, किनभने उहाँको टाउकै बिग्थ्यो, उहाँ यस्तो मान्छे इन्डस्ट्रीलाई माया गर्ने, उहाँले पैसै बढाउनु भएन, अनि म भन्थेँ दाई बढाउनुहोस् न, दाईले बढाएर हामी पनि बढाउनु पाइन्थ्यो भन्थेँ क्या, म राजेश दाई नै सस्तो खेलिदिने होइन, हर फिल्ममा त्यो नयाँ प्रड्युसरको फिल्म पनि, नयाँ डायरेक्टरको फिल्म त्यही, अनि पुरानो नयाँ प्रड्युसर आउँछ त्यसलाई पनि त्यही पैसा, अनि जो इस्टाब्लिस ब्यानर छ त्यसलाई पनि त्यही पैसा राज दाईको, त्यस कारण त राज दाई भएको, राज दाईलाई छाती खोलेर हामी महानायक किन भन्छौँ त, उहाँको लगानी त हामीलाई थाहा छ नि त, उहाँले चाहेको भए त्यसको जति पैसा लिनुहुन्थ्यो होइन, 5-6 वटा चाहिँ वर्षमा 3-4 वटा मात्रै सिनेमा गरेर राम्रो फिल्म खेल्न सक्नुहुन्थ्यो, तर
हामी जस्तो विश्व हामीले काम पाउँथेन नि त कति ठाउँमा त राजदै भएपछि हामी साइडहरू हुन्थ्यौँ अनि टेक्निसियन त्यति धेरै हुनुहुन्थ्यो आज हामी जति पनि यहाँ सङ्घ संस्थाको कुराहरू छौँ नृत्यकार कुनै के डान्स विभिन्न छ नि अहिले एक्सन द्वन्द्वका यो सबै कुरा त राजदैले हो नि त धेरै फिल्म बनेर अनि टेक्निसियन पनि धेरै हुन्छ सबैले काम पाउँछ सबै घर चल्छ घरमा रोटी दाल घरको चुलो बल्नु पऱ्यो मेरो भनाइ त्यति हो त्यो चुलो बनाउने काम चाहिँ त्यतिखेर राजदाईले गरेको होइन तर अब अहिले आएर जुन 15 lakh, 20 lakh, 25 lakh, 30 lakh भनेर 50 lakh ए है 50 lakh पनि भन्छ त्यो मलाई थाहा भएन किन दिन्छ कहाँ दिन्छ कहाँबाट आउँछ मलाई थाहा भएन भन्छन् अब दिने नदिने त त्यो त मलाई म पनि छु यहीँ छु मलाई थाहा भएन होइन नेपालमा अहिले पनि 5 देखि म्याक्सिमम 10 lakh रुपियाँ नभए 5 lakh हो त्योभन्दा माथि कुनै पनि हिरोले फिल्म पैसा लिनु हुँदैन यदि साँच्चै नै त्यो इन्डस्ट्रीलाई माया गर्छ भने है बरु फिल्म होइन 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 मैले त्यतिखेर भनेको कुरा आजभन्दा 2-3 वर्ष पहिले नि 1.5 वर्ष पहिले त्यही भन्थेँ मैले अनि बरु वर्षमा 4 फिल्म खेल भाइ 4-5 वटा खेल तिमीलाई आफ्नो भ्यालु पनि थाहा हुन्छ तिमी कति स्टार छौ भन्ने कुरा 2 वर्षमा 1 वर्षमा एउटा फिल्म खेल त भएन वर्षमा 5 वटा फिल्म खेल हेर तिमीलाई दर्शकले मन पराउँछ कि मन पराउँदैन होइन हाम्रो समय त हामी 8-10 वटा खेल्थ्यौँ राजदाईले 18-20 वटा खेल्थ्यौँ होइन भनेपछि अरू धेरै अरूले पनि त काम पाउनु पऱ्यो नि त टेक्निसियनले काम पाउनु परेन तपाईँ स्टार भन्ने एउटा फिल्म खेल्दिने अनि एउटा फिल्मको टेक्निसियन कति हुन्छ अरू के काम गर्ने त्यसो किन पैसा अनि मैले अर्को कुरा यिनीहरू जति पनि पैसा 20 lakh, 30 lakh, 40 lakh भन्नु उहाँमाथि इन्भेस्ट गरेको कतिजना प्रड्युसरले पैसा कमायो होला त मैले त हार्डली एकजना होला 2 जना होला मलाई त देख्दिनँ कोही पैसै नकमाए फिल्म बना स्टार बना बनाइ बनाइदिए फिल्म बना बनाइ पनि गर्छन् खोइ कहाँबाट पैसा आउँछ त्यो त इन्डस्ट्रीलाई घाटा हो सही मान्छे सही ठाउँमा हुनुपर्छ के मेरो भनाइ चाहिँ सही मान्छे सही ठाउँमा हुनुपर्छ